RO bond. यसको फर्स्ट हामी जुन हेलो अल्केनमा पढेको थियो त्यो गरिसकेको छौं। सेकेन्डमा हामी गर्छौं। 12 क्लासमा अहिले हामी यति 3-3 महिना क्लास गरिसक्यो, त्यही पनि अलि टाइमको मेन्टेन गर्न सक्दैन। घरि एक जना दुई जना इन्ट्री गर्छ। र यो रियाक्सन गर्नुभन्दा पहिला एउटा फेरि रियाक्सन यहाँ म लेखिरहेको छु। यसको प्रोडक्ट तिमीहरुले ट्राई गर्नु छ। अब यहाँ कन्डिसन जेसुकै होस्, हामी प्रोडक्ट तिर ध्यान देऊ। प्रोडक्ट के हुन्छ टाइप गरौँ। बल्ल अलिकति तिमीहरुको पोजिटिभ रिस्पोन्स म हेरिराखेको छु। जसले पनि पठाए सबैको सही छ। यहाँनिर हामी CH3 CH2 NH2 गर्छौं भन्दाखेरि यसको एउटा H र यो Br हटेर जान्छ। यति मात्रै होइन, हामी यति पनि पढेको छौं कि यदि एक्सेस छ, ठीक छ दिवाकर, यसपछि फेरि पनि गर्यो भने एक्सेस हेलो अल्केन भएको केसमा एउटा H अझै हट्छ, त्यहाँनिर R ग्रुप अट्याच हुन्छ। एक्ज्याक्टली यही रियाक्सन यहाँ पनि हुने हो। हामी सेकेन्ड रियाक्सन विथ एमोनिया नै पढ्न गइराखेको छु। एक्ज्याक्टली हेलो अल्केन जस्तै हुन्छ भनेर बुझ। अब यहाँनिर OH भएकोले साइड प्रोडक्ट वाटर रिलिज हुन्छ, NH3 गरे। अल्कोहल छ, क्याटालिस्ट यसमा चेन्ज छ, त्यहाँनिर सिल्ड ट्युब 100 डिग्री सेल्सियस हामी लेखेको थियौं होला। यहाँ Al2O3 350 डिग्री सेल्सियसमा रियाक्सन हुन्छ। यसपछि एउटा H र OH कम्बाइन गरेर वाटर दिन्छ, यहाँ भइदिन्छ RNH2। सीधा हामी पढ्दाखेरि के बुझ्ने भने जस्तो अल्कोहल हेलो अल्केन थियो त्यस्तै अल्कोहल हुन्छ। यदि हेलो अल्केन एक्सेस छ भन्न खोजेको, सरी अल्कोहलको कुरा गरौँ, यहाँ अल्कोहल हाम्रो एक्सेस छ भने यो रियाक्सन कन्टिन्युस जान्छ। यसपछि फेरि OH र H हट्छ, वाटर रिलिज गर्ने भयो। एउटा अर्को R एड गरिदियो भने R2NH भइदिन्छ। यदि हामीसँग अझै पनि छ अल्कोहल Al2O3 क्याटालिस्ट छ, 350 डिग्री सेल्सियस छ भने फेरि वाटर रिलिज हुन्छ र R3N दिन पुग्छ। यसरी हाम्रो एक्सेस छ भने हेलो अल्केन प्राइमरी सेकेन्डरी टर्सियरी एमाइन्स को मिक्सचर फर्म हुन जान्छ। ल यो भयो हाम्रो रियाक्सन ड्यू टु क्लीवेज अफ RO बन्ड। अब थर्ड टाइप हामी पढ्छौं, रियाक्सन ड्यू टु participation of alkyl group and hydroxy group। हुन त यसरी हामी जसरी म क्याटेगोराइज गरी लेखिरहेको छु त्यसरी रट्नु पर्ने जरुरी छैन। हामी रिएजेन्ट माथि फोकस गरेर रिएजेन्टको हिसाबले हामी चेन्जेस गर्ने हो। तर अलिकति प्याटर्न बुझ्न सजिलोस् भनेर क्याटेगोराइज गरेको। यहाँ हामी मिक्सचर पढ्न गइरहेको छौं जसमा R ग्रुपले पनि केही इन्भल्भमेन्ट शो गर्छ, OH ले पनि केही इन्भल्भमेन्ट शो गर्छ। त्यस्तो किसिमको रियाक्सन हामी पढ्न गइराखेको छौं। यसमा फर्स्ट रियाक्सन डिहाइड्रेसन। यसको मिनिङ के होला? डिहाइड्रेसन को मिनिङ गेस गर त। पहिला पनि कहीँनिर यो वर्डहरु आउँदाखेरि मैले कसरी चिन्ने भन्ने केही आइडिया दिएको हुनुपर्छ। गेस गर त्यसको मिनिङ के? वन वर्डमा लेख या टु वर्डमा लेख। ओ भेरी गुड, लस अफ वाटर। भेरी गुड। कहिले हामीलाई यसको सिम्पल पनि भनिदिन्छ। व्हाट डु यु मीन बाइ डिहाइड्रेसन? र तिमीले करेक्ट बताएको छ, रिमुभल अफ वाटर। या तिमी भन्न सक्छौ लस अफ वाटर या रिलिज अफ वाटर, जोस कम्पाउन्डबाट वाटर निस्किन्छ हामी भन्न गर्छौं।
त्यसपछि यो डिहाइड्रेसन दुई किसिमको हुन्छ। एउटा हुन्छ इंटर मलिकुलर डिहाइड्रेसन र अर्को हुन्छ हाम्रो इंट्रा मॉलिक्यूलर डिहाइड्रेसन। यो वर्ड सुन्दाखेरि कहीं न कहीं हामी केही जानेको जस्तो सुनिराखेकोला। इंटर मलिकुलर इंट्रा मलिकुलर यो बायोलोजीको लागि पनि कमन छ, केमिस्ट्रीमा पनि हामी कहीं कहीं पढेको छौं। हाइड्रोजन बन्डमा बेसिकली हामी बारम्बार युज गर्छौं इंटर मलिकुलर एन्ड इंट्रा मलिकुलर, सेम मिनिङ यहाँ पनि हो। इंटर मलिकुलर भन्ने बित्तिकै बिट्विन मलिक्युल, दुईटा मलिक्युल चाहिन्छ। इंट्रा भनेको विदिन मलिक्युल, एउटै मलिक्युल। अब इंटर मलिकुलर डिहाइड्रेसन भन्नुको मतलब एउटै मलिक्युलबाट, सरी इंटर भन्नुको मतलब दुईवटा मलिक्युल अल्कोहलको मिलेर जब वाटर रिलिज गर्छ त्यसलाई हामी इंटर मलिकुलर डिहाइड्रेसन भन्छौं। इंट्रा भन्नुको मतलब एउटै मलिक्युलबाट वाटरको रिलिज हुन्छ। अब यहाँ इक्जाम्पल हेरौं, जस्तै हामीसँग ROH छ, इंटर छ, त्यसैले दुईचोटी लेख्नु पर्यो म ROH। यसको लागि हामी सबभन्दा कमनली कन्सन्ट्रेटेड H2SO4 140 डिग्री सेल्सियस टेम्परेचरमा यो रिएक्सन गराउँछौं। यसपछि एउटा अल्कोहलको OH र अर्को अल्कोहलको H मिलेर वाटर बनिहाल्छ। एउटाबाट OH गयो, एउटाबाट H गयो, बाँकी जुन छ जोइन भयो भने यसले दिन्छ ROR। यो हाम्रो इथर हुने भयो, साइड प्रोडक्टमा H2O दिन्छ। यहाँनिर हामी अब यो जेनरल फर्म यहाँ लेखेर भ्याउँदैन, यहाँ हामीले स्पेसिफिक लेख्नै पर्छ। यहाँनिर म लेख्दैछु जस्तै CH3 CH2OH छ। इंट्रा भनेको एउटै मलिक्युलबाट वाटर निस्कनु पर्यो, अनि यहाँनिर लेखे म कन्सन्ट्रेटेड H2SO4 टेम्परेचर 170 डिग्री सेल्सियस। ध्यान राख्ने यहाँ के डिफरेन्स गरिरहेछ टेम्परेचरमा। यो केसमा Al2O3 पनि हामी अल्मुनियम अक्साइड या ट्राइअक्साइड भनौं, हामी त्यो पनि युज गर्न सक्छौं र त्यसमा पनि टेम्परेचर नै भ्यारी गर्छ। लो टेम्परेचरमा इंटर मलिकुलर, हाई टेम्परेचरमा इंट्रा मलिकुलर डिहाइड्रेसन हुन्छ भनेर बुझ्यौं। अब यो इंट्रा गर्दाखेरि कसरी गर्ने भन्ने, प्रोडक्ट के दिन्छ, कसरी लेख्ने भन्दाखेरि हामीले पढेको रटेको एक्स्ट्रा कपीमा जुन लेखेको छौं डिहाइड्रोहालोजिनेसन, एक्ज्याक्टली सेम फिनोमिनन युज गर्ने। डिहाइड्रोहालोजिनेसनमा हामी के गर्छौं भन्दाखेरि जहाँनिर X अट्याच छ त्यसले अल्फा लिन्छौं, यसमा X को ठाउँमा सपोज गर OH छ, OH अट्याचले अल्फा गर्छु, अल्फा पछिको कार्बनलाई बीटा गर्छु। अब यसपछि चेन्ज हामी डिहाइड्रोहालोजिनेसन जस्तो गर्ने, अल्फाबाट OH हटाउने, बीटाबाट एउटै H हटाउने र दुईटैको बीचमा डबल बन्ड गरिदिने भन्दाखेरि यसबाट के दिन्छ, अल्किन दिन्छ। यहाँनिर इथिन बन्यो र साइड प्रोडक्टमा वाटर दिन्छ। अलिकति सेन्टेन्स लेखौ, तिमीहरु सोच्दै गर।